काङ्ग्रेसका तीन शीर्ष नेता सुशील कोइराला शेरबहादुर देउवा र रामचन्द्र पौडेल तिनैजना पाको पुस्ताका नेता मानिन्छन् यी तीन नेताबाट पार्टी चल्न सक्दैन अब नयाँ नेतृत्व आवश्यक छ भनेर कार्यकर्ता तहमा बहस नभएको पनि होइन तर नेतृत्व चयन गर्ने निकाय महाधिवेशन नजिकै जाँदा भने फेरि यिनै नेतालाई स्थापित गराउन कार्यकर्ताहरू नै लबिङमा जुटेका छन् पार्टी सभापति कोइरालाको विगतको समीक्षा र भावी यात्रा बारे वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल र विश्लेषक पुरन्जन आचार्यको बुझाइ यस्तो छ सुशील कोइराला जीले प्रधानमन्त्री र पार्टी सभापति चलाउनु भयो प्रधानमन्त्रीको रूपमा उहाँले संविधान एउटा जारी गर्नुभयो जुन कुरा चाहिँ अब हिजो अरू चाहिँ प्रधानमन्त्रीहरूले खास गरी चाहिँ कम्युनिस्टबाट भएका चारजना प्रधानमन्त्रीहरूले त्यो कुरा यङ यङ प्राइम मिनिस्टर प्रचण्ड बाबुराम माधव नेपाल झलनाथ उहाँहरूको पालामा संविधान जारी हुन सकेन तर सुशील कोइरालाको पालामा संविधान जारी भयो यो एउटा ऐतिहासिक कार्य अब संविधान जारी भयो त्यसले चाहिँ मुलुकलाई कुन ठाउँमा लग्छ त्यो आफ्नो चाहिँ विषय होला तर संविधान जारी गर्नको लागि लागिमा सफल हुनुभयो त्यो उहाँको ऐतिहासिक सफलतै हो रामचन्द्र समेतमा सुशील कोइराला लड्नुभयो भने त रामचन्द्रले यत्रो उद्घोष गर्नुभएको छ धेरै अगाडि बढेको देख्छु म त अनि सधैँभरि रामचन्द्रको मैले भने नि सुशील कोइरालाको त अवस्था धेरै कमजोर हुन्छ भन्ने मेरो मान्यता छ अहिलेको स्थितिमा कारण अघि मैले भने नि उहाँले पहिलो कुरा त पाँच वर्ष चाहिँ जो समयावधिभित्र स आफ्नो महाधिवेशन गर्न सक्नु भएन पहिलो सङ्गठन भनेको त महाधिवेशन हो नि दोस्रो कुरा उहाँले ठिक समयमा कार्य समिति गठन गर्न सक्नु भएन वरिष्ठ नेता प्रतिको यस पटकको बुझाइ भने यी दुवैको अलि फरक छ काङ्ग्रेस पार्टीभित्र उहाँको डेमोक्रेसीको निष्ठालाई लिएर खास गरी चाहिँ केही एक दुईवटा घटनासँग <laughs> जोडिएर डेमोक्रेसी उहाँबाट उहाँबाट चाहिँ संरक्षण हुँदैन कि भन्ने शङ्खा गरिरहन्छन् अब यो शङ्खालाई निमुट्यान्ने पार्ने चुनौती चाहिँ उहाँसँगै छ कि उहाँ उहाँको हातमा काङ्ग्रेसको लोकतन्त्रको मूल्य मान्यताहरू चाहिँ संरक्षित छन् र प्रवर्धन हुन्छन् भनेर उहाँले त्यो कुरा चाहिँ काङ्ग्रेस कार्यकर्ताहरूलाई भन्नुभयो भने र काङ्ग्रेस कार्यता कार्यकर्ताहरू त्यसमा ढुक्क हुन सक्यो भने यो पटक शेरबहादुरजीको जित्ने चान्स सभापतिमा सुशील भन्दा बढी छ संविधान जारी भयो यो सबै कुरामा उहाँ उहाँ नेतृत्वमा हुनुहुन्न नि त उहाँ उहाँको नेतृत्व होइन नि यो त सुशील को नेतृत्व हो नि भोलि श्रेय लिने बेला त सुशील कोराला प्रधानमन्त्री थिए भनेर रिटेन इतिहासमा अङ्कित त कसको नाउँ हुन्छ सुशील कोरालाको हुन्छ त सुशील कोरालाको नाउँ अङ्कित हुन्छ ना भने त्यहाँ भएका सबै कमजोरीहरू पनि त उहाँसँग जोडिएका हुन्छन् नि त्यसमा रामचन्द्रले यति भूमिका खेले अथवा शेरबहादुरजीले यति भूमिका खेले त्यो त भनिँदैन नि त्यस कारणले मेरो बुझाइमा मैले के भनेको भने अहिलेको शक्ति सन्तुलनको सन्दर्भमा शेरबहादुरको अवस्था नेपाली कङ्ग्रेसको तेह्रौँ महाधिवेशनमा चाहिँ मलाई लाग्छ फरक छ पार्टीभित्रको साठी चालिसको गुटबन्दीले आजित बनाएको भन्दै त्यसको विरुद्धमा उम्मेदवारी दिने तयारीमा रहनुभएका उपसभापति पौडेल प्रतिको विश्लेषकहरूको बुझाइ भने अझै फरक छ एक बेला रामचन्द्र पौडेललाई कुनै ठाउँ दिने हो कि अनटेस्टेड मान्छे हुनुहुन्छ उहाँ एक बेला कति के छ भन्दाखेरि शक्ति सन्तुलनकै कुरा गर्ने हो भन्दाखेरि उहाँलाई पनि एउटा एकपल्ट के छ भन्दाखेरि एउटा अवसर प्रदान गरेर कहीँ एउटा वातावरण वातावरण बनाउने हो कि छ त ठाउँ सुशील कोइरालामा पनि छैन शेरवालजीमा पनि छैन त्यो अहिलेसम्म देखिएन यत्रो उहाँहरूको सत्तरी वर्ष भइसक्यो उहाँले राजनीति गरेको अभिव्यक्तिको जुन या संवादको जुन कला छ प्रस्तुति छ क्षमता छ त्यो यो दुइटा भन्दा अब यो यो चिजलाई काङ्ग्रेस कार्यकर्ताहरूले जुन काङ्ग्रेस कार्यकर्ताहरू कोइराला र देउपा गुटमा बाँटिएका छन् यिनीहरूले रामचन्द्रजीलाई बुझ्नको लागि यी गुटबाट माथि उठ्नुपर्छ अब गुटबाट माथि उठ्ने कार्यकर्ता छन् जस्तो मलाई लाग्दैन पाँच वर्षसम्म पार्टी चलाउँदाखेरि पार्टीको विभाग पनि जसले गठन गर्न सकेन जसले पार्टी केन्द्रीय कार्य समितिलाई पूर्णता पनि दिन सकेन जसले चाहिँ ठिक समयमा महाधिवेशन गर्न नसकेर अनि अन्तिम बेलामा हतारमा संविधानमा नै उहाँले यत्रो खालको समस्या खडा गर्ने गरी जारी गर्ने बिन्दुमा पुर्याउनु भयो उहाँकै सम ती अपयसहरू पनि बोक्नुपर्छ रामचन्द्र पौडेलले बोकेर हिँड्दाखेरि समस्या त्यो छ किनकि कि डिफेन्स गर्नुपऱ्यो पत्रकार महासङ्घका पूर्व सभापति समेत रहनुभएका पत्रकार धर्मेन्द्र झा भने नेताहरूको गुणदोष केलाउनुभन्दा पनि वर्तमान सङ्कटमा विपक्षीसँग जुझ्न तिनै नेताबीचको मिलन आवश्यक रहेको ठान्नुहुन्छ योग्यता क्षमता गुण अवगुणका दृष्टिकोणले हामीले कसैलाई पनि के छ भने बाहेक गर्न सक्ने अवस्था छैन तिनटै पार्टीभित्र अपरिहार्य हुन् होइन एउटा एउटा ए एउटा आएर अर्को पाखा लाग्नुपर्छ एउटालाई ल्याएर अर्कोलाई के छ भन्दाखेरि छेउ लगाउनुपर्छ कुनालाई कुनालाई कुना पार्नुपर्छ भन्ने सोच चाहिँ हुनुहुँदैन र मलाई लाग्छ आम कार्यकर्ता मैले जति भेटाएको छु कार्यकर्ताहरूलाई साथी नेपाली काङ्ग्रेस साथीहरूलाई उहाँहरूको पनि मनसाय के हो भन्दाखेरि यी तिनटै नेता जुन हुन्छ तिनटै नेता पार्टीका लागि आवश्यक हुनुहुन्छ अपरिहर्य हुनुहुन्छ होइन त्यसले गर्दाखेरि तिनटै नेताको पार्टीमा भूमिका हुनुपर्छ तिनटै पार्टी तिनटै नेताको भूमिका हुनुपर्छ यसो तिनटै पार्टी तिनटै नेताको भूमिका यदि नेता भएछ भने पार्टीमा चाहिँ त्यसले एउटा सकारात्मक सन्देश दिन्छ सहमति हुन नसक्दा निर्वाचनको माध्यमबाट नेतृत्वको छिनोफानो गर्नु लोकतान्त्रिक विधि भएको र विगतमा पनि यसको अभ्यास गरिसकेकाले काङ्ग्रेस यसबाट अलग हुन सक्ने अवस्था त छैन यद्यपि विगतको गम्भीर समीक्षा भने हुनै पर्ने धारणा विश्लेषकहरूको छ इमेज समाचारका लागि सरोज अधिकारी काठमाडौँ